के गरु तिमीलाई सम्झे म के भनु सम्झि त हाले के गरु दुईजनाले जिताउला दुईजनामा जसले जिते नि आधी आधी गर्ने हो नि एउटा आइफोन किनिदिन्छु मलाई त अरूले पो क्रस बनाउँछ नि त कहाँ भन्नुहोस् तर यस्तो राम्रो विचार चाहिँ कहाँबाट आयो जाने बित्तिकै सब जाने थियो चिचोन थालेँ अनि पछि ह्यान्ड चिज गर्न आएँ त्यसपछि त ठुलो भएछ है तर त मलाई बिर्सिसक्यो भन्दै गर्ने बदमासी दुईजनामा सबैभन्दा बदमासको अब भन्नुपर्दा त उहाँ हुनुहुन्छ यहाँ भोइस क्रिटको सबै यो बाहेक अरू सबै कन्टेस्टेन्टले सुन्नु सबैभन्दा सोझो भन्दा मेरो नाम लिन्छ मुख हेर्दा मात्रै सोझो तर न्युज ओभर खोज्छ बच्चाहरू चाहिँ फेसबुकमा जतिखेर नि म्यासेजको नोटिफिकेसन हो भने यस्तो त्यो चाहिँ अलि दिक्क लाग्छ क्या सुन्दा पनि तँ बोल्दै बोल्दैनस् भन्छ के भन्छ कस्तो हुन्छ क्या त्यतिखेर तर यो पढ्नु भन्दा नि म्याथको क्वेसन हेर्ने बित्तिकै के एउटा आउँदैन मलाई म्याथको चाहिँ आउन चाहिँ याद चाहिँ आउँदो रहेछ साथीहरूको साथीहरूसँग कुरा गरिन्थ्यो रमाइलो गरिन्थ्यो याद अलिअलि भयो नि आउँछ तिमी पारी मछुवारी भेटिने मन तर कसो गर्ने अरबको भिडमा मेरो तिमी बाहेको छैन सबस्त एन्टरटेनमेन्ट निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड बधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ हेर्न नभुल्नुहोला के गरु तिमीलाई सम्झे म के भनु सम्झि त हाले के गरु के गरु बोलाउदिन भन्छु तर बोलाइहाल्छु म बिर्सिदिन्छु तिमीलाई तर सम्झिहाल्छु सक्दिन कि बोल्न तिमीलाई मान्दैन म जति सम्झाएँ नि के गरु तिमीलाई सम्झि म के भनु सम्झि त हाले के गरु नमस्ते मेरो नाम आइब लामा मेरो ठेगाना सिन्धुपाल्चोक हो र हाल म भक्तपुर बागेश्वरमा बस्छु हजुरहरू सबैजनाले मलाई धेरै सहयोग गर्नुभएको छ अहिलेसम्म यहाँ पुगाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरहरूले अझै मलाई फाइनलसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दछु त्यसको लागि हजुरहरूले मलाई खल्ती एपको मार्फत भोट गर्नुहोला र विदेशमा बस्नुभएका मेरा फ्यानहरूलाई म भन्न चाहन्छु कि khalti.com गएर मलाई भोट गरिदिनु होला धन्यवाद नमस्ते म चाहिँ प्रज्वल काफ्ले म चाहिँ सेमी फाइनलसम्म आइपुग्दाखेरि चाहिँ धेरै नै ठुलो प्लेटफर्म हो नि त यो चाहिँ त्यसैले धेरै खुसी भएको छु र हाम्रो अडियन्सहरूको सपोर्ट पनि पाएको छु यदि हजुरहरूलाई मेरो पर्फर्मेन्सहरू मनपर्छ भने हजुरहरूले चाहिँ मलाई खल्ती एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ र विदेशमा रहनुहुनेहरूले khalti.com भोट गर्न सक्नुहुनेछ थ्याङ्क यू सो सुरुमै भोट अपिल हामीले गरिसकेका छौँ हामी यति बेला भोइस केट्सको स्टुडियोमा पनि छौँ है अनि थ्याङ्क यू सो मच तपाईँको टाइम र प्रेजेन्सको लागि हामीलाई अहिले समय दिइरहनु भएको छ र स्वागत पनि छ है तपाईँहरूलाई
सो के हुँदो रहेछ सिङ्गर भइसके पछाडि रक स्टारवाला फिलिङ आउँछ कि आउँदैन यति बेला? त्यस्तो अब पुरै खत्रै गाउने हो भन्दा चाहिँ हुँदैन, जस अब अलिअलि मान्छेले चिन्नुहुन्छ खुसी लाग्छ। हजुर, मान्छेले त चिन्छन् तर रक स्टार टाइपको गीत पनि पढ्नुपर्छ नि त, त्यस्तो गीत चाहिँ अलिक पढेको छैन त्यसैले त्यस्तो विधि चाहिँ आउँदैन फिल। सो यो भोइस किड्सको सपना जुन छ, किनभने तपाईँहरू बच्चै हुनुहुन्छ होइन, कति कुरा अझ सोच्नु पनि पर्ने हुन्छ, कति कुरा आफूले भन्नु पनि पर्ने हुन्छ होइन, तर कतिको बदमासी गर्नुहुन्छ पहिला त्यहाँबाट जान्छ, किनभने गीत त सायद गीतकै कारणले गर्दा माध्यमबाट आज हामी यहाँ छौँ नि त होइन। बदमासी दुईजनामा सबैभन्दा बदमासको अब भन्नुपर्दा त उहाँ हुनुहुन्छ, प्रज्वलले हो होइन, अहिलेसम्म जो यहाँ भोइस किडको सबै यो बाहेक अरू सबै कन्टेस्टेन्टले सुन्छ भन्दा सोझो भन्दा मेरो नाम लिन्छ क्या? कसले लिन्छ? मुख हेर्दा मात्रै सोझो जतिखेर चल्छ, अनि अब मोबाइल खोज्छ, मोबाइल चलाइरहेको हुन्छु म, ऊ तान्छ, तान्छ नसकि नसकि तान्छ, त्यसपछि यतिकै चल्दै कहिले कपाल पुग्दैन के गर्छ। त्यस्तो चाहिँ थिएन, मैले चाहिँ उसलाई ब्याटल पछि मात्र चिनेको। मानिलिउँ कि तपाईँहरू दुईजनामा एकजनाले जित्नु भयो अरे, कसले जितोस् भन्ने चाहनुहुन्छ तपाईँ? अब हामी त अब चाहना त अब दुईजनाले भन्ने हुन्छ नि, दुईजनाले जितौँला, दुईजनामा जसले जित्यो नि आधी आधी गर्ने हो नि। केटाहरूको मित्रता भनेको यो हुन्छ। ओके, सो हुन्छ लाइक बोइज वाला टक्स हुन्छ कि हुँदैन तपाईँहरू बिच? कस्तो खालको कुराहरू हुन्छ सुनौँ न। हाम्रो त खासै त्यस्तो केही हुन्न, सबैको अब यस्तो हुन्छ, हामी चाहिँ सबैको बारेमा भन्छ को यस्तो को कस्तो छ भन्ने हुन्छ, बच्चाहरूको बारेमा भाइ बहिनीहरूको बारेमा भन्दै। तर न्युज ओभरको चाहिँ बच्चाहरू चाहिँ हामी चाहिँ यस्तो हो क्या, जस्तै को धेरै चकचक गर्छ, को हामीसँग को चाहिँ चल्छ भन्ने उहरू बोल्छौँ हामी कुराहरू छौँ। ओके, सो मानिलिउँ कि उहाँले जित्नु भयो अरे होइन, तपाईँले उहाँलाई के गिफ्ट किनिदिने त? यसलाई एउटा आइफोन किनिदिन्छु, ब्रान्ड न्यू। पछि गएर फेरि त्यहाँ जित्यो भने मलाई दिएन भाइ, तैँले जितिस् भने पनि चाहियो नि त फेरि। ए म दिउँला नि, म त ल्यापटपै दिउँला नि, के छ र? ल्यापटप होइन, मलाई आइफोन नै चाहियो नि। बाइक चाहिन्छ भने बाइक नै दिउँला ल, बाइक मलाई किन चाहियो, बाइक चलाउनु भयो होला नि। सो भोलि पर्सि हुन्छ नि अब यो किड्स हुँदै गर्दाखेरि, अहिले त यहाँ हुनुहुन्छ, यो त कम्पिटिसनको भाव छ नि त होइन, यस पछाडि चाहिँ दुईजना चाहिँ तपाईँहरूको डुएट हामीले सुन्न पाउँछ वा दर्शकहरूले सुन्न श्रोताहरूले चाहिँ सुन्न पाउनुहुन्छ कि पाउनुहुन्छ तपाईँहरू दुईजनाको कोलाबमा? अहिले त्यस्तो सोच चाहिँ छैन हाम्रो, सोच आएको थिएन, तर पछि गएर हुन नि सक्छ होला अब। ओके, तपाईँहरू दुवैजनाको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ? मेरो चाहिँ जोन चामलिङ, मेरो चाहिँ गोपाल रञ्जनज्यू, अनि शिव परेर, अनि यावेश थापा पनि, यावेश थापा। कसको स्टाइल चाहिँ सिङ्गर्सहरूमा चाहिँ कसको स्टाइल चाहिँ मनपर्छ तपाईँहरूलाई, कसको स्टाइल चाहिँ कपी गर्न मनपर्छ? मलाई चाहिँ भन्नुपर्दा चाहिँ अब कन्सर्टहरू नि हेरेर हुन्थेँ मैले जोन चामलिङको, अब जोन चामलिङको कन्सर्ट हेर्दा चाहिँ फुल्ली त्यो रक टाइपको छ एटिट्युड नि, अनि पुरै सबैजनालाई उफारिदिने टाइपको, त्यस्तै हो, त्यस्तै मनपर्छ। आफ्नै स्टाइल आफ्नै। भोइस किड्समा आइसके पछाडि अब अहिले त अब तपाईँहरू एकदम फेमस पनि भइसक्नु भयो नि त, सेलिब्रिटीवाला भाइब्स चाहिँ आइरहेको छ कि छन् तपाईँहरू? त्यस्तो अब भाइब्स आएको चाहिँ छैन, तर म फेमस भएँ भन्ने त छ नि, त्यो त अब भइहाल्छ, त्यो सबैलाई हुन्छ। तपाईँलाई चाहिँ सेलिब्रिटी भाइब्स? मलाई नि हुन त हुन्छ, अब चिन्नु पनि हुन्छ होला सबैजनाले, अब जे होस् सबैजनाले चिन्नुहुन्छ, अनि आफ्नो स्कुलकाहरू पनि भाइ बहिनीहरू पनि मलाई भन्छन् हो दाई, मलाई ह्यान्डसेक दाई भन्दै, कलेजका दिदीदाईहरू पनि ह्यान्डसेक गर्न आउनुहुन्छ, भाइ मलाई अटोग्राफै भन्ने। फेमस हुँदाखेरिको त्यो मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ त्यो पनि बुझौँ न अलिकति, हुन्छ नि कतिको खुसी फिल हुन्छ होइन, के फिल हुन्छ त्यो फेमस हुँदाखेरि चाहिँ? त्यस्तो अब फिल त हुन्छ नि, जस खुसी लाग्छ अब सबैले चिन्नु भएको छ होइन, त्यही अब राम्रो प्लेटफर्म पाएको छ त्यही। अब चिन्नु नि भएको छ सबैजनाले, अब
सबैजना फेरि फर्स्ट फर्स्टमा त खुसी हुन्छ, म अहिले पनि खुसी नै छु, तर पनि एउटा हुन्छ नि त फेसबुकमा जतिखेर नि म्यासेजको नोटिफिकेसन मात्रै त्यो चाहिँ अलि दिक्क लाग्छ क्या सुन्दा पनि। हुन त अब अरूलाई हुन्छ हुँदैन चाहिँ थाहा भएन, हामी दुइटालाई चाहिँ हुन्छ क्या अलि। फेरि अनि फेरि सा अरू पनि हुन्छ नि त चाहिँ बोल्दै बोल्दैनस् भन्छ के भन्छ कस्तो हुन्छ क्या त्यतिखेर भोइस टाइपको। तपाईँहरूको गर्लफ्रेन्ड चाहिँ छ कि छैन? हामी सोझ हो, क्रस त होला नि छैन। कुनै हिरोइन क्रस हुनुहुन्छ तपाईँको? म फिल्म नै हेर्दिनँ के छ मेरो कोही छैन क्रस त, मलाई त अरूले पो क्रस बनाउँछ नि त कहाँ म बनाउँछु। सो फेभरेट एक्टर एक्ट्रेस कोही हुनुहुन्छ मलाई चाहिँ? मलाई अब ठ्याक्कै थाहा छैन, मेरो फेभरेट फिल्म चाहिँ हिन्दीमा चाहिँ फिरेर फेरि अक्षय कुमारको चाहिँ म हेरिरहेको हुन्छु अलिअलि, त्यस्तो साह्रो त हजुर त्यस्तो साह्रो त म हेर्दिनँ, त्यही पनि अब कुनै कुनै हुन्छ नि अलिकति थाहा पाएको जति हेरिरहेको हुन्छ। अब इन्डियनमा भन्नुपर्दा चाहिँ शाहरुख खान मनपर्छ, नेपाली चाहिँ दयाङ राई। हजुर आउँदैन शाहरुखको अलिअलि आउँछ ल, म आफ्नै नाम लिएर भन्छु है, आई लामा नाम त सुनेको सो अहिले त तपाईँ सिङ्गिङ लाइनमै हुनुहुन्छ होइन, तर अरू पनि त केही एम्बिसन्सहरू हुनसक्छ नि त, एम केही छ ठुलो भएर केही बन्ने सोच छ? सिङ्गरै भन्ने। आफै गीत चाहिँ लेख्नुहुन्छ कि लेख्नुहुन्न तपाईँहरूलाई? अब त्यस्तो लेख्नै थालेको चाहिँ छैन, लेख्नै थालेको चाहिँ छैन, अब नलेखे पनि नि हामीले गुनगुनाउने जस्तो चाहिँ हुन्छ कि आफ्नै टाइपले एउटा आफ्नै लिरिक्स बनाएर यतिकै यतिकै गाउने बेला बेलामा। त्यस्तो हुँदैन नि त, उसको दिमाग के चलिरहेको हुन्छ मेरो दिमाग के अलिकति भन्नुपर्दा चाहिँ यस्तो हो, ऊ हामीले हामी दुईजनाले सँगै बसेर त्यो यत्तिकै नसुनेको गीत आफूले नै लिरिक्स बनाएको छैन, तर छुट्टा छुट्टै भएर ऊ आफ्नो घरमा म आफ्नो कोठामा भएर चाहिँ त्यो लिरिक्स बनाउँछ, यत्तिकै त्यो दिमागमा काँड आउँछ यत्तिकै गाइदिन मन लाग्छ। यत्तिकै अहिले के आएको छैन, अहिले एक्लै नै केही गाउनु पऱ्यो गुनगुनाउनु पऱ्यो गीत गाउनु पऱ्यो लिरिक्स निकाल्नु पऱ्यो भने सक्नुहुन्छ कि सक्नुहुन्न? अहिले त खासै सकिँदैन होला। सो कति धेरैजना साथीहरूले मेसेज पनि गर्नुहुन्छ, तपाईँले पनि भन्नुभयो नि होइन, अब अहिले उहाँसँग क्लोज भइरहनु भएको छ, पुरानो साथीहरू तपाईँहरू एकअर्कासँग क्लोज हुँदाखेरि चाहिँ पुरानो साथीहरूले चाहिँ बिर्स्यो भन्ने खालको मेसेज चाहिँ आउँछ कि आउँदैन? त्यो त अब धेरै आउँछ, आउनु त अब होइन, अब बिर्सेको होइन भन्छु, अब यस्तो यस्तो भन्नु थाल्यो पछि म पनि मेसेजै हेर्दिनँ।